नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न र त्यसको कन्सिस्टेन्सीलाई चेक गर्न सिक्नेछौँ। र यो भिडियोमा हामीले मेन रूपमा कन्सिस्टेन्सी टेस्ट कसरी गर्ने कोफिसियन्ट अफ भेरिएसनको त्यसलाई बढी प्रायोरिटीमा राखेर हेर्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा कोफिसियन्ट अफ भेरिएसनको कन्सेप्ट र यसलाई क्यालकुलेट कसरी गर्ने त्यो सिकिसकेको छौँ र आज त्यसको इन्टरप्रिटेसन अथवा कन्सिस्टेन्सी चेक कसरी गर्छौँ त्यो बारेमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ भेरिएसन निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ, जसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने एक्स बार भनेको मिन अथवा एभरेज हो। र यो निकालिसकेपछि, सिबी निकालिसकेपछि, अब हामी कसरी यसको कन्सिस्टेन्सी टेस्ट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र यदि हामीलाई क्वेसनमा मोर होमोजिनियस दिएको डेटामध्ये अथवा सिरिजमध्ये अथवा ग्रुपमध्ये कुन चाहिँ मोर होमोजिनियस अथवा मोर स्टेबल, मोर इक्विटेबल, मोर कन्सिस्टेन्ट, मोर होमोजिनियस छ भनेर सोध्यो भने हामीले त्यतिखेर जसको कोफिसियन्ट अफ भेरिएसन कम छ त्यसलाई नै लिन्छौँ। त्यो नै हाम्रो लेसर सिबी भएको नै हाम्रो मोर युनिफर्म, मोर स्टेबल, मोर कन्सिस्टेन्ट, मोर होमोजेनियस हुन्छ। र त्यसै गरी हामीलाई मोर हेट्रोजेनियस कुन चाहिँ छ अथवा लेस कन्सिस्टेन्ट, लेस युनिफर्म अथवा लेस इक्विटेबल अथवा लेस स्टेबल कुन चाहिँ छ भनेर सोध्यो भने त्यति बेला हामी मोर सिबी अथवा सिबी जसको बढी छ अथवा मोर भेरिएबल जुन चाहिँ छ त्यसलाई लिन्छौँ। एकदमै सजिलो छ यसलाई बुझ्न र तपाईँहरूले सिबी क्यालकुलेट गर्नु पऱ्यो सुरुमा। र यो दुईवटा कुरा सम्झिनै पर्छ, लेस सिबी हुनलाई मोर होमोजिनियस, मोर स्टेबल, मोर कन्सिस्टेन्ट, मोर युनिफर्म र मोर इक्विटेबल हुनुपर्छ र मोर सिबी हुनलाई अथवा मोर हेट्रोजेनियस हुनलाई मोर सिबी चाहिन्छ, लेस कन्सिस्टेन्ट हुन, लेस युनिफर्म हुन, लेस इक्विटेबल हुन, लेस स्टेबल हुन मोर सिबी हामीलाई आवश्यक पर्छ। र यसलाई बुझ्न हामीसँग यहाँ प्रब्लम छ एउटा, र त्यो प्रब्लममा हामीलाई दुईवटा ग्रुप दिएको छ मेल्सको र त्यसमा एज, मिन वेट र भेरिएन्स यसरी दिएको छ यसको भ्यालुहरू। र यसबाट हामीलाई यहाँ कुन चाहिँ मोर भेरिएबल छ 24 इयर्स ओल्ड भएको पिपुल अथवा मेल र अथवा 15 इयर्स चाहिँ ओल्ड मेलको वेटमा कुन चाहिँ मोर भेरिएबल छ भनेर क्वेसनमा सोधेको छ। त्यसको लागि सुरुमा हामीले कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ र त्यही कोफिसियन्ट अफ भेरिएसनलाई हामी कम्पेयर गर्छौँ र हामीलाई चाहिएको रिजल्ट हामी लेख्छौँ, इन्टरप्रेट गर्छौँ। र त्यसको लागि हामी सुरुमा कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ, त्यसको लागि हामीलाई दिएको इन्फर्मेसनलाई हामी लेख्छौँ। हामीलाई दुईवटा ग्रुप दिएको छ, फर ग्रुप ए, फर ग्रुप बी। र ग्रुप एको इन्फर्मेसन हामीसँग मिन्स र भेरिएन्स यसरी दिएको छ, यसरी मिन र भेरिएन्स दुइटै चाहिन्छ हामीलाई सिबी निकाल्न। सिबी भनेको सिग्मा बाई एक्स बार इन्टु 100 गर्ने हो र त्यो हुनाले स्ट्यान्डर्ड डेभिएसन र हामीलाई एक्स बार भनेको मिन चाहिने हुनाले हामीलाई के दिएको छ, मिन वेट दिएको छ, त्यसलाई एक्स वान बार लेखौँ हामी ग्रुप एको लागि 145 एलबिएस। र त्यसै गरी एक्स टू बार भनेको 80 एलबिएस, यो हाम्रो युनिट हो वेटको। र सिग्मा वान चाहिएको छ हामीलाई, भेरिएन्स दिएको छ, सिग्मा वान स्क्वायर दिएको छ, यसको भ्यालु 100 एलबिएस छ। र त्यसै गरी सिग्मा टू स्क्वायर भनेको 100 एलबिएस छ, भेरिएन्स भनेको यो दिएको हो हामीलाई क्वेसनमा, सिग्मा वान स्क्वायर र सिग्मा टू स्क्वायर। र यसबाट सिग्मा वान निकाल्न हामी दुवैतिर रुट लिन्छौँ र रुट लिँदा यसको भ्यालु 10 एलबिएस आउँछ र सिग्मा टू यसको भ्यालु 10 एलबिएस आउँछ र सिग्मा वान र सिग्मा टू यसरी हामी क्यालकुलेट गर्छौँ। अब हामी कोफिसियन्ट अफ भेरिएसन ग्रुप एको लागि सिबी निकाल्छौँ। सिबी इज इक्वल टु सिग्मा बाई एक्स बार इन्टु
हन्ड्रेड यो हाम्रो फर्मुला हो र सिग्मा भनेको टेन छ हाम्रो फर्स्ट ग्रुपको लागि ग्रुप ए को लागि र एक्स वान बार लेख्छौँ हामी एक्स वान बार भनेको वान फोर फाइभ छ इन्टु हन्ड्रेड र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 6.9% दिन्छ र सिबी ग्रुप बीको लागि सिग्मा टू सिग्मा टू डिवाइड बाई एक्स बार टू लेख्दा अझ सजिलो हुन्छ अझ बेटर हुन्छ इन्टु हन्ड्रेड र ग्रुप ए को लागि हामी वानको युज गर्छौँ सिग्मा वान ग्रुप टूको ग्रुप बीको लागि सिग्मा टू युज गर्छौँ र त्यसै गरी मिनमा पनि एक्स वान बार र एक्स टू बार यसरी युज गर्छौँ दुईवटा ग्रुप दिएको हुनाले वान र टू यसरी क्लासिफाई गर्छौँ सिबी इज इक्वल्स टू सिग्मा वान बाई एक्स वान बार यो ग्रुप फर्स्टको लागि अथवा एको लागि यो ग्रुप बीको लागि सिग्मा टू बाई एक्स बार टू इन्टु हन्ड्रेड र यसमा सिग्मा टू भनेको हाम्रो टेन छ र एक्स बार टू भनेको एक्स टू बार भनेको हामीसँग एट्टी छ इन्टु हन्ड्रेड र यसबाट 12.5% पाउँछौँ र सिबी यो ग्रुप एको भन्दा ग्रुप बीको कोएफिसिएन्ट अफ भेरिएसन बढी छ र त्यो हुनाले हामीले 15 वर्षको वेट भएको मेलको चाहिँ बढी भेरिएसन भनेको कुन भेरिएबल छ भनेर सोधेको छ हामीलाई र जसको सिबी बढी छ त्यो नै हाम्रो मोर भेरिएबल हुन्छ मोर सिबी भन्नुको मतलब मोर भेरिएबल जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल हो हामीलाई यहाँ यो टेस्टको लागि हामीले माथि नै चर्चा गरेको थियौँ र लेस भेरिएबल सोधेको भए जसको लेस सिबी हुन्थ्यो त्यो नै लेस भेरिएबल हुन्थ्यो हामीलाई मोर भेरिएबल सोधेको हुनाले हामीले मोर सिबी भएकोलाई प्रायोरिटी दिन्छौँ र हाम्रो मोर सिबी ग्रुप बीको छ र ग्रुप बीमा हाम्रो 15 इयर्स ओल्ड वेट भएको मेलको डेटा हो यो र अब यसलाई कन्क्लुजनमा लेखौँ हामी हेन्स कोएफिसिएन्ट अफ भेरिएसन अफ बी ग्रुप यसको सिबी ग्रेटर छ 12.5 यो भयो भने र सिबी अफ ए यो 12.5% यो 6.9% र बीको कोएफिसिएन्ट अफ भेरिएसन बढी छ त्यस कारण बीको डेटा अथवा वेट अफ द वेट अफ अफ 15 इयर्स ओल्ड मेल has more variation अथवा more variable अथवा variation एउटै कुरा हो देन द वेट अफ वेट अफ 24 इयर्स ओल्ड मेल र यो नै हाम्रो कन्क्लुजन हो जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल हुन्छ हामीले जानिसक्यौँ जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल जसको सिबी लेस छ त्यो नै लेस भेरिएबल यो एउटा पार्ट हो र हामीलाई क्वेसनमा कुन चाहिँ मोर युनिफर्म छ भन्यो भने हामीले त्यतिखेर सिबी जसको लेस छ त्यसलाई मोर युनिफर्म भन्छौँ र त्यसै गरी लेस युनिफर्म हामीलाई सोध्यो भने जसको सिबी बढी छ त्यो नै हाम्रो लेस युनिफर्म हुन्छ र यसरी हामीले यो रिजल्टबाट इन्टरप्रेट गर्न सक्छौँ कन्सिस्टेन्सीलाई एकदमै सजिलो छ तपाईँहरूले ख्याल गर्नै पर्ने कुरा भनेको कोएफिसिएन्ट अफ भेरिएसन सुरुमा निकाल्न जान्नु पऱ्यो र कोएफिसिएन्ट अफ भेरिएसन यो सिग्मा बाई एक्स बार इन्टु हन्ड्रेड यो फर्मुला युज गरेर निकाल्न जान्ने बित्तिकै यो इन्टरप्रिटेसन सबैभन्दा इम्पोर्टेन्ट कुरा यो तपाईँहरूले सम्झिनै पर्ने हुन्छ र सम्झिनु सहिलो छ लेसर सिबी अथवा लेसर आयो भने यतापट्टि मोर मोर मोर
यसरी आउँछ, यो सबै भ्यालु मोरमा हुन्छ। र यता मोर सिबी अथवा मोर भेरिएबल भन्यो भने यता सबै लेसमा हुन्छ, सिवाय यो हेट्रोजेनियस, मोर हेट्रोजेनियस सिवाय अरू सबै लेसमा हुन्छ। एकदमै सजिलो छ यसलाई सम्झिन। र यति हो कन्सिस्टेन्सी चेक गर्न युज हुने कुरा भनेको। र सिबी निकाल्न तपाईँहरूलाई यसरी दुईवटा ग्रुप दिँदाखेरि एकदमै सजिलो छ। सिग्मा चाहिन्छ हामीलाई र एक्स बार चाहिन्छ कोफिसियन्ट अफ भेरिएसन निकाल्न। र त्यो निक्लिसकेपछि इन्टरप्रिटेसन एकदमै सजिलो छ। जसको बढी सिबी छ त्यो चाहिँ मोर भेरिएबल अथवा मोर त्यसको त्यसमा चाहिँ सबैभन्दा बढी भेरिएसन हुन्छ भनेर बुझ्ने। र जसमा सिबी लेस छ त्यो चाहिँ लेस भेरिएबल अथवा त्यसमा लेस भेरिएसन छ भनेर बुझ्ने। एकदमै सजिलो छ। र यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला। र यस्तो खाले प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ। प्रायः 2 मार्क्समा यस्तो खाले प्रब्लम बोर्ड एक्जाम र इन्टरनल एक्जाममा सोधिरहेको हुन्छ। र एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र त्यसको हामी समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।